स्पेरिकल एबिरेशन इन अ लेंस यो भन्दा अगाडि क्रोमेटिक एबिरेशन र एक्रोमेटिक कम्बिनेसन हामीले पढिसकेका छौँ। अब स्पेरिकल एबिरेसन भनेको कस्तो हो? एबिरेसन भन्ने बित्तिकै अब यहाँ क्रोमेटिक एबिरेसन र स्पेरिकल एबिरेसनमा एबिरेसन एबिरेसन आइरह है, र यहाँ एबिरेसन भन्ने बित्तिकै फोकस सेम नहुनु हो है, एउटै ठाउँमा रे अफ लाइट कोइन्साइड नहुनु, सबै रे अफ लाइट एकै ठाउँमा कोइन्साइड नहुनुलाई एबिरेसन भन्दो रहेछ। ठिक छ, त स्पेरिकल एबिरेसन भनेको यहाँ चाहिँ लेन्सको यदि चाहिँ कुनै यहाँ अब्जेक्ट छ भने है, कुनै यहाँ अब्जेक्ट छ भने त्यो अब्जेक्टको दुई ठाउँमा इमेज बन्छ है, दुई ठाउँमा इमेज बन्छ, एउटा यो पोइन्टमा एउटा यो पोइन्टमा। यो पोइन्टमा बन्छ इमेज मार्जिनल रेजले है, जुन रे चाहिँ लेन्सको छेउछेउ भागमा स्ट्राइक गर्छ, इन्सिडेन्ट गर्छ, त्यसलाई भन्छ मार्जिनल रेज। मार्जिनल रेज भन्छ त्यसलाई। र जुन रेजहरू चाहिँ यो प्रिन्सिपल एक्सिसको छेउछेउतिर हुन्छ, मतलब प्रिन्सिपल एक्सिसको नजदिक हुन्छ, त्यसलाई भन्छ प्याराक्सियल रेज। प्याराक्सियल रेज भन्छ त्यसलाई। ठिक छ, र प्याराक्सियल रेज चाहिँ बेन्ड हुन्छ, त्यो गएर कहाँ कोइन्साइड हुन्छ भन्दाखेरि प्रिन्सिपल एक्सिसलाई त्यसले अलिक टाढा गएर क्रस गर्छ, काट्छ त्यसले। प्याराक्सियल रेजहरू प्रिन्सिपल एक्सिसलाई कहाँनिर इन्टरसेक्ट गर्छ भन्दाखेरि अलिकति टाढा, अलिकति टाढा इन्टरसेक्ट गर्छ भने मार्जिनल रेजहरू चाहिँ के गर्छ त प्रिन्सिपल एक्सिसलाई नजदिकै के गरिदिन्छ, इन्टरसेक्ट गरिदिन्छ है। यसले गर्दाखेरि एउटै अब्जेक्टबाट आएको यो लाइटहरू फरक फरक ठाउँमा के गरिदिइरहेछन् त, इमेज बनाइदिइरहेछन् है। द इन्टरसेक्सन अफ डिफ्रेक्टेड रेज गिभ्स द इमेज, होइन यहाँ हामीले पढिसकेका हौँ है। त यो अब्जेक्टबाट आएको लाइट कुनै यहाँ इन्टरसेक्ट वाहन है, कुनै यहाँ इन्टरसेक्ट वाहन भनेपछि दुई ठाउँमा इमेज बन्ने भयो, तर के हुने भएन, एकदमै क्लियर ब्राइट इमेज बन्ने भएन, क्लियर ब्राइट इमेज बन्ने भएन। ठिक छ, अब यो लाइट यसरी गएको, यसरी गएर यसरी जान्छ है, यसरी जान्छ त्यो लाइट। ठिक छ, भने यही पोइन्टबाट आएको यो लाइट र यो लाइट कहाँ गएर इन्टरसेक्ट भयो, यहाँ इन्टरसेक्ट भयो है, भने यहाँ मैले एउटा पिस अफ पेपर अथवा केही स्क्रिन राखेँ भने मैले के अप्टेन गर्छु भन्दाखेरि एउटा यस्तो सर्कल जस्तो अप्टेन गर्छु। ठिक छ, एउटा सर्कल जस्तो यस्तो अप्टेन गर्छु है, यो इमेज हो, यो इमेज हो सर्कल जस्तो, फेरि यही अब्जेक्टको इमेज इमेज, तर यहाँ अरूमा चाहिँ केही पनि आएको छैन लाइट। सपोज यहाँ अब्जेक्टबाट यो लाइट आएको हो भने यो अरू भागमा चाहिँ काहीँ पनि लाइट गएको छैन, यति सर्कल भागमा मात्रै। त्यो चाहिँ कुन कुन हो, यो इन्टरसेक्ट भएको, यो पोइन्ट इन्टरसेक्ट भयो, यो पोइन्ट। अब यो 2D हेर्दाखेरि दुईवटा पोइन्ट देखिएछ, 3D हेर्दाखेरि यस्तो सर्कुलर हुन्छ है, यो 2D हेर्दाखेरि यो तल र माथि, यो माथिको यो तलको यस्तो देखाउन मिल्यो, साइडको त देखाउन मिल्यो होइन नि यो है, भित्रतिरको अलि यतातिरको देखाउन मिल्यो होइन। 3D हेर्दाखेरि के हुन्छ, यो लेन्स पनि के हुन्छ, सर्कुलर हुन्छ। ठिक छ, त त्यो लाइट पनि के हुन्छ, चारैतिरबाट आएको हुन्छ यसरी होइन, चारैतिरबाट आएको हुन्छ। र यो एबी जुन पोइन्ट, दुईवटा मात्रै पोइन्ट आ, त्यो पोइन्ट कस्तो हुन्छ, यस्तो सर्कुलर पोइन्ट हुन्छ, यस्तो सर्कल जस्तो देखिन्छ यहाँ स्क्रिन राख्यो भने है। र त्यसको डायमिटर एबी, एबी हुन्छ डायमिटर। ठिक छ, र यो मार्जिनल रेज र प्याराक्सियल रेज एकै ठाउँमा इन्टरसेक्ट गर्न नसक्नु, द इनएबिलिटी अफ दिस लेन्स है, द इनएबिलिटी अफ दिस लेन्स टु फोकस, एउटै पोइन्टमा फोकस गर्न नसक्ने है, मार्जिनल रेज र प्याराक्सियल रेजलाई, त्यसलाई भन्छ स्फेरिकल एबिरेसन।
त्यसलाई भन्छ स्फेरिकल एबरेसन। अब द प्याच, अब यहाँ के भनेछ, द इमेज इज नट शार्प, एकदमै शार्प हुँदैन, एकदमै क्लियर छरपष्ट हुँदैन। शार्प भनेको तिखो, एकदमै क्लियर दामी, त्यस्तो हुँदैन इमेज है। किन किनभनेदेखि यो पोइन्टबाट आएको अब्जेक्टको जति धेरै लाइट आयो त्यो सबै लाइटहरू यहीँ ओभरल्याप भयो भने है, सबै लाइटहरू यहीँ ओभरल्याप भयो भने ब्राइट इमेज भन्छ के सबै लाइट। तर यहाँ दुईवटा मात्रै मैले यहाँ दुईवटा बनाउनलाई दुईवटा मात्रै बनाएको छु है, मतलब मार्जिनल रेजहरू मात्रै यहाँ ओभरल्याप गरिरहेछ है, प्याराक्सियल रेजहरू त यहाँ गएर ओभरल्याप गरिरहेछ, भनेपछि यहाँ बनिरहेको इमेज है। र प्याराक्सियल र मार्जिनलको जुन ओभरल्याप भइरहेको त्यो यहाँ भइरह है, कि त स्क्रिन यहाँ राख्यो भने इमेज बन्छ, कि त यहाँ राख्यो भने इमेज बन्छ, यहाँ राख्यो भने पनि इमेज बन्छ है। अब यहाँ राख्यो भने पनि इमेज बन्ने त हो, तर यहाँ एउटा मात्रै रे छ है, त्यो रेले त्यति ब्राइट दिँदैन के, त्यति ब्राइटनेस मतलब त्यति क्लियर दिँदैन, त्यो त्यतिले उसै हुँदैन के, त्यो कुरा बुझिन्छ कि बुझिँदैन। यहाँ त ओभरल्याप भयो, एउटा रे अफ लाइट, दुईवटा रे, त्यस्तै धेरैवटा रे अफ लाइट आउँछ यहाँ ओभरल्याप हुनको लागि, त्यसले गर्दाखेरि यहाँ एउटा ब्राइट तिखो इमेज बन्छ के। हुन त अब यहाँ लाइट बाँडियो है, मार्जिनल रेज र प्याराक्सियल रेज बाँडियो है, त्यति क्लियर त नहोला है, त्यही पनि के भयो त यहाँ धेरै रे अफ लाइट यहाँ ओभरल्याप भयो एउटै पोइन्टमा है, त्यस्तै एउटै पोइन्टमा धेरै रे ओभरल्याप भयो भने बल्ल त्यहाँ क्लियर शार्प इमेज बन्ने हो है। त कहाँ कहाँ ओभरल्याप हुन सकेहन यहाँ हेर त, एउटा यो पोइन्टमा ओभरल्याप हुन सकेहन, एउटा यो पोइन्टमा, एउटा यो यिनीहरू पोइन्टमा पनि ओभरल्याप हुन सकेहन है। अब द डिस्टेन्स आइएमआइपी यसलाई भन्छ इमेज, यो अब्जेक्टको इमेज हो जुन चाहिँ मार्जिनल रेजले बनेको हो र यो चाहिँ प्याराक्सियल रेजले बनेको इमेज हो, भनेपछि यो डिस्टेन्स जुन छ आइएमदेखि आइपीको डिस्टेन्स, आइएमदेखि आइपीको डिस्टेन्स जुन छ है, यो डिस्टेन्स भनेको हाम्रो के भन्दाखेरि लङ्गिट्युडनल स्फेरिकल एबिरेसन, यसले मेजर गर्छ है, यो डिस्टेन्सले मेजर गर्छ लङ्गिट्युडनल स्फेरिकल एबिरेसन है, कति स्फेरिकल एबिरेसन भयो त है, त्यो कुरा कसले मेजर गर्छ है, कति स्फेरिकल एबिरेसन, थोरै एबिरेसन छ कि धेरै एबिरेसन छ, त्यो चाहिँ यो डिस्टेन्स है, जति नै बढी भयो त्यति नै यो यो लेन्समा डिफेक्ट छ, त्यति नै बढी यो लेन्समा के छ त एबिरेसन छ भन्ने हो है। यसलाई भन्छ लङ्गिट्युडनल, ल्याटिट्युडनल यसलाई भन्छ है, यो एबीको डिस्टेन्स जति बढी भयो, एदेखि बी जुन यो सर्कुलर छ त्यसको डायमिटर अथवा रेडियस है, त्यसले त्यसको रेडियसले मेजर गर्छ, के मेजर गर्छ भन्दाखेरि के मेजर गर्छ त्यसले, ल्याटिट्युडनल मेजर गर्छ त्यसले है, ल्याटिट्युडनल भन्न आयो, लेटरल है, लेटरल स्फेरिकल एभिरेसन। र यो सर्कललाई भन्छ लिस्ट कन्फ्युजन, सर्कल अफ लिस्ट कन्फ्युजन भन्छ यो सर्कललाई, जुन यो एबी पोइन्ट गराएको त्यो पोइन्ट भनेको के हो, त्यो एउटा सर्कल हो त्यहाँ, ठिक छ, सो सर्कल जस्तो बन्छ, त्यो सर्कललाई भन्छ सर्कल अफ लिस्ट कन्फ्युजन भन्छ, एन्ड करेस्पोन्ड टु द पोजिसन अफ बेस्ट इमेज है, करेस्पोन्ड टु द पोजिसन अफ बेस्ट इमेज भने भन्नुको मतलब यहीँनिर चाहिँ बेस्ट इमेज बन्छ, यो अब्जेक्टको बेस्ट इमेज बन्ने यहीँनिर हो भनेर भनेछ, किनभने प्याराक्सियल रेज पनि यहीँ ओभरल्याप भयो, मार्जिनल रेज पनि यहीँ ओभरल्याप भयो है, प्याराक्सियल र मार्जिनल रेज ओभरल्याप हुने पोइन्ट भनेको यहीँ छ, अरू ठाउँमा छैन है, यहाँ मार्जिनल रेज मात्रै ओभरल्याप हुन्छ, यहाँ प्याराक्सियल रेज मात्रै ओभरल्याप हुन्छ है, यहाँ चाहिँ के हुन्छ प्याराक्सियल र मार्जिनल रेज ओभरल्याप हुन्छ, त्यसले गर्दाखेरि यहाँ बेस्ट इमेज यहाँ भन्छ भनेर भनेछ, पोजिसन अफ बेस्ट इमेज, ठिक छ।
When the aperture of the lens is relatively large compared to the focal length of the lens, the cones of the rays of light refracted through different zones of the lens surface are not brought to focus at the same point on the axis. Hey, the marginal rays come to the focus at a nearer point, IM, and the paraxial rays come to the focus at a farther point. Hey, thus for point object O on the axis, the image extends over the length IMIP. This effect is called spherical aberration and arises due to the fact that different angular zones have different focal lengths. Annular zones मने है यह, है? ना, यहाँ aperture बने बने है ना, aperture of lens बने को क्यों बंदा करे? यो lens भायो, यो lens को यो exposition अब यो lens ले ऐसे ही आता करे, इस तो circular होता है, है? ये तो बटा आता करे ऐसे ही, इधर तो circular होता है, अब ये ज्योति ठुलो भायो, focal length को respect में है यसको फोकल लेंथ सपोज मानम यसको रेडियस भन्दा नि सानो छ है त्यसको फोकल लेंथ को जुन डिस्टेंस छ लेंथ त्यो चाहिँ 5 मानम 2 सेन्टिमिटर छ है अथवा 5 सेन्टिमिटर जति मानिने भयो तर चाहिँ यसको चाहिँ यो रेडियस चाहिँ छ 5 सेन्टिमिटर भन्नाले फोकल लेंथ भन्दा नि धेरै भन्छ यस्तो केसमा है यस्तो केसमा चाहिँ के भन्यो भन्दाखेरि मार्जिनल रेज चाहिँ फोकस मार्जिनल रेजहरु चाहिँ मार्जिनल रेज भनेको यहाँ यहाँ इन्सिडेन्ट भएको यस्तो यस्तो रिजनमा इन्सिडेन्ट भएको रेजहरु है त्यो चाहिँ कहाँ गएर फोकस हुन्छ भन्दाखेरि अलि नियरर पॉइंट है यहाँ अलि नजिक नजिकतिर है त्यहाँ गएर फोकस हुन्छ मार्जिनल रेजहरु र पैराक्सियल रेजहरु चाहिँ अलि टाढा गएर चाहिँ फोकस हुन्छ त्यसलाई नै भनेको छ के स्फेरिकल एबरेसन र यो यसको कज के हो त स्फेरिकल एबरेसनको कज भनेको डिफरेंट एनुलर रिजन भन्नाले अब के होला त यही यही जस्तो लाग्यो मलाई एनुलर रिजन भन्नाले है डिफरेंट एनुलर रिजन हैव डिफरेंट फोकल लेंथ है र स्फेरिकल एबरेसन चाहिँ कन्भेक्स लेंस को लागि पोजिटिभ र कन्केभ लेंस को लागि नेगेटिभ हुन्छ है कन्केभ लेंस मा पनि ए यस्तो खालको देख्न सकिन्छ स्फेरिकल एबरेसन मार्जिनल रेजहरु डाइवर्ज भहन त्यसको फोकस अलि नजिकै भ है मार्जिनल रेज को र पैराक्सियल रेज को फोकस अलि टाढा फोकल लेंथ अलि बढी है पैराक्सियल रेज को है अब रिमूवेबल कसरी गर्न सकिन्छ त स्फेरिकल एबरेसन को स्फेरिकल एबरेसन कसरी रिमूव गर्न सकिन्छ हैन त्यो अब डिस्कस गर्छौ कसरी रिमूव गर्न सकिन्छ जनरली एउटा सिंगल लेंस को लागि स्फेरिकल एबरेसन कैनट बी इन्टायरली इलिमिनेटेड एउटा कुनै एउटा सिंगल लेंस को लागि स्फेरिकल एबरेसन इन्टायरली चाहिँ इलिमिनेट गर्न सकिन्न तर यसलाई चाहिँ रिड्युस गर्न सकिन्छ बाइ फलोइङ मेथड्स है एउटा चाहिँ के हो बाइ युजिङ स्टप स्टपले के गर्छ कि त पैराक्सियल रेजलाई ब्लक गर्ने भयो कि त मार्जिनल रेजलाई ब्लक गर्नु पर्यो है किन किनभने यहाँ दुईटा फोकस आयो के पैराक्सियल रेज को एउटा फोकस आयो मार्जिनल रेज को अर्को फोकस आयो कि त मार्जिनल रेज को अलाउ गर्ने पैराक्सियल लाई ब्लक गर्ने कि त पैराक्सियल लाई अलाउ गर्ने मार्जिनल लाई ब्लक गर्ने यसरी चाहिँ रिड्युस गर्न सकियो है अब अर्को छ अर्को के मेथड छ बाइ युजिङ प्लानो कन्भेक्स लेन्सेस सेकेन्ड हो हाम्रो बाइ युजिङ प्लानो कन्भेक्स लेन्स है प्लानो कन्भेक्स मा यो एकदमै इम्पोर्टेन्ट छ है यहाँ एकदमै इम्पोर्टेन्ट छ के छ भन्दाखेरि यदि प्यारलल रेज अफ लाइट इन्सिडेन्ट भयो भने है प्लेन सर्फेसमा प्लानो कन्भेक्स लेन्सको प्लेन सर्फेसमा भयो भने स्फेरिकल एबरेसन झन् बढी हुन्छ र यदि चाहिँ कन्भेक्स पार्टमा छ
इन्सिडेन्ट भने के हुन्छ, घट्छ, स्पेरिकल एब्रेसन घट्छ, भन्नाले अलिकति कम हुन्छ है। त्यो स्पेरिकल एब्रेसन घट्नु भनेको के घट्नु हो, यो डिस्टेन्स घट्नु हो, ठिक छ। यो मार्जिनलको फोकस र प्याराक्सियलको फोकसको डिस्टेन्स घट्नु हो है स्पेरिकल एब्रेसन। यहाँ चाहिँ यस्तै भयो भने अब यिन दुइटामा फरक के, यिन दुइटामा यस्तरी राख्नु लेन्स र यस्तरी राख्नुमा फरक के छ भन्दाखेरि, जस्ट केही पनि यसमा फरक छैन। प्यारल रेजहरू आउँदाखेरि है यहाँ प्लेन सर्फेस भेटायो भने के हुन्छ, अनडिभाइडेड भएर जान्छ है। यदि प्यारलली यसरी नर्मल्ली इन्सिडेन्ट भयो भने, नर्मल्ली इन्सिडेन्ट भयो भने के हुन्छ, अनडिभाइडेड भएर जान्छ। भन्नुको मतलब फर्स्ट फेसमा त यहाँ रिफ्ल्याक्टै भएन लाइट है, बेन्डै भएन। सेकेन्ड फेसमा गएर बल्ल के भयो, लाइट बेन्ड भयो है। जेनरली लेन्समा के हुन्छ भन्दाखेरि दुइटै फेसमा के हुन्छ, बेन्ड हुन्छ लाइट है। हामीले गराउँदाखेरि एउटा मात्रै गराएर देखायौँ अहिलेसम्म, तर लाइट वास्तवमा के हुन्छ, दुइटा फेसमा बेन्ड हुन्छ। पहिलो फेसमा बेन्ड हुन्छ यसरी, त्यसपछि फेरि बेन्ड हुन्छ, एउटा फेसमा बेन्ड भयो अर्को फेसमा फेरि बेन्ड हुन्छ है। र यो बेन्ड हुने के हो, त्यही रिफ्र्याक्टिभ इन्डेक्सकै तरिकाले बेन्ड हुने हो है। रिफ्र्याक्टिभ इन्डेक्सकै तरिकाले यो बेन्ड हुने हो, एयर मिडियमबाट ग्लास मिडियममा कसरी अब लाइट बेन्ड हुन्छ, त्यही म्यू इजकल टु साइन आई बाई साइन आर गरेरै यो बेन्ड हुने हो है। त यिन दुइटामा फरक के देखियो भन्दाखेरि, प्यारलल्ली यसरी इन्सिडेन्ट भयो भने एक ठाउँमा बेन्ड भएन, यो कर सर्फेसमा मात्रै बेन्ड भयो है, एकचोटि बेन्ड भयो। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि, यसरी इन्सिडेन्ट भयो, यदि कन्भेक्स पार्टमा इन्सिडेन्ट भयो भने पहिला त यो यसमै बेन्ड हुन्छ है। कन्भेक्स पार्टमा यसरी प्यारलल्ली इन्सिडेन्ट भयो भने पनि यहाँ के भयो त, नर्मल इन्सिडेन्ट त भएन, त यो के भयो, पहिला सुरुमा यो फेसमा बेन्ड भयो, त्यसपछि अर्को फेसमा पुग्दाखेरि फेरि के हुन्छ त, यो नर्मल हुन्छ त, अर्को फेससित हुँदैन, त फेरि अर्को फेसमा पनि के हुन्छ, बेन्ड हुन्छ, दुईचोटि बेन्ड हुन्छ। यहाँ यिन दुइटामा फरक त्यही हो, यसमा एकचोटि बेन्ड हुन्छ यो फेसमा मात्रै, यसमा दुईचोटि बेन्ड हुन्छ लाइट है। सायद त्यसले गर्दा होला यो मिनिमम आएको र यो म्याक्सिमम आएको। फेरि अब त्यसैले गर्दाखेरि टेलिस्कोपको अब्जेक्टिभ जुन हुन्छ, अब्जेक्टिभ टेलिस्कोप, अब त्यो टेलिस्कोप च्याप्टरमा पढ्दाखेरि त्यो थाहा हुन्छ है। त्यो अब्जेक्टिभले के गर्छ भन्दाखेरि, अब्जेक्टिभले अब्जेक्ट, अब्जेक्टतिर भएकोलाई अब्जेक्टिभ लेन्स भन्छ, त्यसमा धेरैवटा लेन्स हुन्छ, अब्जेक्टतिर भएकोलाई अब्जेक्टिभ लेन्स हुन्छ, जसले चाहिँ अब्जेक्टबाट आएको लाइट रिसिभ गर्छ है, अब्जेक्टबाट आएको लाइट रिसिभ गर्छ। र त्यो अब्जेक्ट कहाँ हुन्छ, इन्फिनिटीमा हुन्छ, टेलिस्कोप भन्ने बित्तिकै टाढाको अब्जेक्ट हो है, इन्फिनिटीमा हुन्छ। र इन्फिनिटीबाट आएको अब्जेक्टको रेज कस्तो हुन्छ त, प्यारल हुन्छ, ठिक छ, प्यारल हुन्छ। त्यसैले टेलिस्कोपको अब्जेक्टिभ जुन लेन्स हुन्छ, त्यो लेन्सको जुन स्फेरिकल एबिलेसन घटाउनको लागि है, त्यो प्लानो कन्भेक्स लेन्स हुन्छ, त्यो प्लानो कन्भेक्स लेन्सको कन्भेक्स पार्ट, जुन कन्भेक्स पार्ट हुन्छ, त्यो कन्भेक्स पार्ट चाहिँ अब्जेक्टतिर फेस गरिएको हुन्छ। सपोज यो अब्जेक्ट हो भने त्यो अब्जेक्टतिर यो कन्भेक्स पार्ट फेस गरिएको हुन्छ स्फेरिकल एबिरेसन घटाउनको लागि है। स्फेरिकल एबिरेसन अब्जेक्ट किनभने यो प्यारल रेजलाई यसरी चाहिँ कन्भेक्स पार्टमा चाहिँ भयो भने चाहिँ, कन्भेक्स पार्टमा इन्सिडेन्ट भयो भने चाहिँ स्फेरिकल एबिरेसन मिनिमम हुन्छ है। तर माइक्रोस्कोपिक अब्जेक्टको लागि है, माइक्रोस्कोपको अब्जेक्टिभको लागि, टेलिस्कोपको कुरा गरौँ है, अब माइक्रोस्कोपको, माइक्रोस्कोपमा पनि दुईवटा लेन्स, एउटा अब्जेक्टिभ हुन्छ, एउटा आइपिस हुन्छ है, धेरैवटा लेन्स हुन्छ, अरू बिचमा पनि होला। अब माइक्रोस्कोपको अब्जेक्टिभमा चाहिँ के हुन्छ भन्दाखेरि, यो प्लेन पार्ट चाहिँ अब्जेक्टतिर राखिएको हुन्छ
यो प्लेन भाग चाहिँ अब्जेक्टतिर राखिएको हुन्छ माइक्रोस्कोपको अब्जेक्टिभ लेन्समा, है प्लानो कन्भेक्स लेन्सै युज गरिएको हुन्छ, तर त्यो प्लेन भाग, है प्लेन भाग चाहिँ अब्जेक्टतिर फेस गरिएको हुन्छ है। अब यसमा टेलिस्कोपमा चाहिँ कन्भेक्स भाग गरे, माइक्रोस्कोपको अब्जेक्टिभमा चाहिँ यो प्लेन भाग, त किन गरे होला त है? दुइटैमा गरेको कारण के हो? स्फेरिकल एभेरिएसन मिनिमम गर्नको लागि हो है। टेलिस्कोपमा पनि स्फेरिकल एभेरिएसन मिनिमम गर्नको लागि थियो, माइक्रोस्कोपमा पनि स्फेरिकल एभेरिएसन मिनिमम गर्नको लागि नै हो है। माइक्रोस्कोपमा के हुन्छ भन्दाखेरि हामीले नजिकैको अब्जेक्ट हेरिन्छ है, नजिकै अब्जेक्ट कहाँ हुन्छ, नजिकै हुन्छ, सानो हुन्छ है। माइक्रोस्कोप भनेको नजिकैको अब्जेक्ट हेर्ने हो, तर सानो अब्जेक्ट हो माइक्रोस्कोपिक, एकदमै सानो, तर अब्जेक्ट कहाँ हुन्छ त नजिकै हुन्छ नि त होइन। त नजिकैको अब्जेक्ट हुन्छ, अब्जेक्ट सपोज यहीँ छ है, त अब्जेक्ट यहीँ भयो भने त्यो रेहरू त्यहाँबाट आएको, अब्जेक्टबाट आएको रेहरू के हुन्छ त प्यारल हुन्छ नि त, हुँदैनन् है, प्यारल हुन्छ नि त, हुँदैनन्। अब प्यारल नभएपछि के हुन्छ त यहाँ दुईचोटि, यहाँ पनि के खाने भयो, दुईचोटि बेन्ड हुने भयो, ठिक छ। प्यारल नहुने भएपछि के हुने भयो, दुईचोटि नै बेन्ड हुने भयो, एकचोटि यो फेसमा बेन्ड हुने भयो, अर्कोचोटि यो फेसमा बेन्ड हुने भयो है। र यदि यो प्लेन सर्फेस राख्दाखेरि चाहिँ अब यतिखेर चाहिँ बल्ल के हुने भयो त स्फेरिकल एभेरिएसन मिनिमम हुने भयो, यो कन्भेक्स कन्भेक्स पार्ट अगाडि राख्नु भन्दा है। माइक्रोस्कोपमा चाहिँ के हुन्छ, यस्तरी माइक्रोस्कोपमा त्यसको अब्जेक्टिभ अब्जेक्ट चाहिँ एकदमै नजिक हुन्छ है, अब्जेक्टबाट आएको लाइट कस्तो हुन्छ, यस्तो हुन्छ, प्यारल हुँदैन, इन्फिनिटीबाट आएको अब्जेक्ट त्यो चाहिँ टेलिस्कोपमा हो, टेलिस्कोपमा इन्फिनिटीमा हुन्छ अब्जेक्ट, टाढाको अब्जेक्ट हुन्छ, त्यहाँबाट अब्जेक्ट आएको भनेको रेजहरू के हुन्छ प्यारल हुन्छ, तर माइक्रोस्कोपमा त्यस्तो हुँदैन, माइक्रोस्कोपमा के हुन्छ अब्जेक्ट नजिकै हुन्छ, र त्यो रेहरू के हुन्छ इन्सिडेन्ट, प्यारलली इन्सिडेन्ट हुँदैनन् है। र यो जस्ट अपोजिट हुन्छ, प्लानो प्लानो भाग चाहिँ प्लेन भाग चाहिँ अब्जेक्टतिर राख्नुपर्छ माइक्रोस्कोपको अब्जेक्टिभको लागि है, बल्ल स्फेरिकल एभेरिएसन मिनिमम आउँछ। र अब थर्डमा के छ, बाई युजिङ टु लेन्स सेपरेटेड बाई अ डिस्टेन्स है, दुईवटा लेन्स सेपरेटेड बाई अ डिस्टेन्स। र फोर्थमा छ बाई कम्बाइनिङ सुइटेबल कन्केव एन्ड कन्भेक्स लेन्स। यो त बुझ्यो होइन, यो त है माइक्रोस्कोपको अब्जेक्टिभको लागि स्फेरिकल एभरेसन मिनिमम गर्न छ भने अब्जेक्टतिर प्लेन भाग राख्ने, तर टेलिस्कोपको अब्जेक्टिभको लागि स्फेरिकल एभिरिएसन घटाउनु छ भने, मिनिमम गर्नु छ भने कन्भेक्स पार्ट चाहिँ अब्जेक्टतिर राख्ने, जस्ट यति कुरा हो, ठिक छ। अब तिन नम्बरमा छ बाई युजिङ टु लेन्सेस सेपरेटेड बाई अ डिस्टेन्स, एउटा डिस्टेन्स सेपरेट गरेर चाहिँ दुइटा लेन्स गरेर चाहिँ स्फेरिकल एभिरिएसन यसरी पनि घटाउन सकिन्छ। अब यसमा कुरा के हुन्छ भन्दाखेरि मार्जिनल जुन रेहरू हुन्छ त्यो रे अर्को लेन्समा पुग्दासम्म के हुन्छ प्याराक्सियल नै भइहाल्छ के, जस्तै यो मार्जिनल रे जुन है, अब यो एउटा प्रपर डिस्टेन्समा हुनु पर्यो, फेरि यो सुइटेबल डिस्टेन्समा, जुन पाइ त्यही डिस्टेन्समा राखेर हुँदैन यो दुइटा लेन्स, ठिक छ। त यो मार्जिनल रेजहरू के हुन्छ त यस यो लेन्समा पुग्दासम्म के हुन्छ प्याराक्सियल भइसक्छ के यसको है, र प्याराक्सियल रेज पनि के हुन्छ त प्याराक्सियल नै रहन्छ, मार्जिनल रेज पनि प्याराक्सियल बन्न जान्छ, ठिक छ। त यो लेन्समा मार्जिनलै हुन्न, भनौँ न रेजहरू मार्जिनलै रेज हुन्नन्, सबै के हुन्छन् प्याराक्सियलै रेज हुन्छन् है, मार्जिनल रेज प्याराक्सियल रेज भनेको त बुझ्यो है। त यो लेन्स, यो लेन्समा मार्जिनल रेजहरू यहाँ पुग्दाखेरि अर्को लेन्समा के हुन्छन् प्याराक्सियल मात्रै हुन्छन्, र यसरी हामी चाहिँ हटाउन सकिन्छ स्फेरिकल एभिरिएसन है। र डी कस्तो हुनुपर्छ भन्दाखेरि F2 माइनस F1 हुनुपर्छ डी है,
इट कैन बी इट इज एक्सेप्ट इफ एफ टू माइनस एफ वन इज फोकल लेंथ चाहिए सेकेंड को फोकल लेंथ माइनस फर्स्ट को फोकल लेंथ इजकल टू डी तो फरक पर्दैन हाई जो जता भाई हो डिफ्रेंस तो डी डी चाहिए सेपरेटेड बाई अ डिस्टेंस तीन होनापर हई डी चाहिए रोर्थ में बाई कंबाइनिंग सुइटेबल कन्केव र कन्वेक्स लेंस हई कंबाइनिंग भादा खेल के होता चप्के हो सेपरेटेड को छुट्टा छुट्टे हो ठीक है यहाँ अब यह कंबाइन करें भी हमें स्फेरिकल एवरेशन घटना सकता अब इसमें अब के भाई अब ते हो सायद ये मार्जिनल रेजर अब यहाँ बेंड भर इसमें के होता इसमें पैराक्सियल बन अथवा यो कन्वेक्स लेंसले के होता कन्वेक्स लेंस को पोजिटिव होता यो स्फेरिकल एविएसन कन्केव लेंस को नेगेटिव होता स्फेरिकल एविएसन हमें गरेको थियौ कन्वेक्स लेंस को के होता पोजिटिव होता मार्जिनल रेज नजिक इंटरसेक्ट कर पैराक्सियल रेज टाड़ा गए इंटरसेक्ट कर तर कन्केव लेंस में के होता जस्ट अपोजिट होता हई मार्जिनल रेज नजिक इंटरसेक्ट कर पैराक्सियल रेज टाड़ा गए इंटरसेक्ट कर होइन यसमा नि त्यही छ ठिकै छ है यसमा पनि त्यही छ ठिकै छ र यो कम्बिनेसनले चाहिँ स्फेरिकल एभिएसन हटाउँदो रहेछ है यसमा राम्रोसित उस्ताद दिए छैन है रिजनिङ त गर्दै छैन के भने यहाँ भन्दाखेरि इट इज नोन द्याट कन्भेक्स लेन्स हेज पोजिटिभ स्फेरिकल एभिएसन एन्ड कन्केव लेन्स हेज नेगेटिभ स्फेरिकल एभिएसन एन्ड कन्केव लेन्स हेज नेगेटिभ स्फेरिकल एभिएसन है सो बाई सिलेक्टिंग सुइटेबल पेयर अफ कन्वेक्स एंड कन्केव लेंस स्फेरिकल एवेरिएसन कैन बी मिनिमाइज ठीक है उसको नेगेटिव बनु को मिनिंग कन्केव को नेगेटिव होता मतलब स्फेरिकल एवेरिएसन भन्नु को मिनिंग के होता भादा खरी उसको फोकल लेंथ पैला तो नेगेटिव होता दुईटे फोकल लेंथ हई रामी लिखने के हो फोकल लेंथ पैराक्सियल माइनस फोकल लेंथ के लिने मार्जिनल लिने ओके है पैराक्सियल माइनस फोकल लेंथ अब यह नेगेटिव होगेटिव हो यो पनि नेगेटिव हुन्छ यो पनि नेगेटिव हुन्छ अब यो पोजिटिव भयो एफएम पोजिटिव भयो है कन्केव लेंस में भनेपछि अब चाहिँ कुन ठुलो हो त पैराक्सियल नै ठुलो हो है कन्केव लेंस में पनि एफपी नै फोकल लेंथ ठुलो हो पैराक्सियल फोकल लेंथ नै ठुलो हो त्यही भएर चाहिँ नेगेटिव आउँछ अब यो ठुलो भइसके के हुने भयो त नेगेटिव नै आउने भयो हाई यो ठुलो भएको भए पोजिटिव आउँथ्यो भ्यालु यो नै ठुलो हो त्यही भएर के आउँछ नेगेटिभ आउँछ है यो चाहिँ उसमा हेर्ने एकचोटि त्यो कन्केव लेन्सको है कुन ठुलो हुन्छ कुन सानो हुन्छ भनेर त्यो मैले गरिसकेको थिएँ त्यही भएर यसको चाहिँ नेगेटिभ हुन्छ कन्केवको कन्भेक्सको चाहिँ पोजिटिभ हुन्छ अब यो कम्बाइन गर्दाखेरि चाहिँ एलिमिनेट हुन्छ भन्ने यस्तो कुरा गरेछ